राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दाबी बिना सेटिङ सुन तस्करी सम्भव छैन। रवि लामिछानेले भने हामीले गृहमन्त्रीको राजीनामा माग्यौँ भने लिएरै छाड्छौँ। सुन तस्करी प्रकरणमा भन्सार कार्यालयका 3 जना कर्मचारी निलम्बित। नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर हामीले कतै पनि नबोलेको रवि लामिछानेको अभिव्यक्ति। मुख्यमन्त्री जमल कटेलको प्रश्न। अवैध सुन समातेको विरोधमा जुलुस निकाल्ने नेकपा एमालेलाई के भनेर प्रश्न गर्ने। नेकपा एमाले भ्रष्टाचारीको मतियार हो कि सेवक हो भन्दै नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीको प्रश्न। गृहमन्त्रीलाई भेटेर गणेश बस्नेतले मागे माफी भने गलत स्रोतका कारण तपाईँको प्रतिष्ठामा असर पुगेकोमा दुखी छु। कम्बोडियाका प्रधानमन्त्रीसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भेटवार्ता। विमानस्थलमा राज्यमन्त्री स्तरीय स्वागत। सुन जाँचपाँच गराउन सेटिङ मिलाउने विमानस्थलका थप 3 जना कर्मचारी निलम्बित। सुन प्रकरणमा सरकारलाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको 5 वटा प्रश्न। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली जाँदै फुड सिस्टम समिट +2 कार्यक्रमलाई सम्बोधन गर्दै ललिता निवास जग्गा प्रकरणमा आरोपित छाड्न सर्वोच्च अदालतबाट अस्वीकार। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयको राजीनामा नमाग्ने। नेपाली काङ्ग्रेसको बैठक। महामन्त्रीप्रति संस्थापन पक्ष आक्रमक। देउबाको बचाउमा। रञ्जन कैरालाको मुद्दामा सर्वोच्च अदालतको व्याख्या। न्यायाधीशको चित्तमा लाग्दैमा कैद घटाउन मिल्दैन। रमेश खरेलको दाबी। गिरिजा प्रसाद कोइरालादेखि वामदेव गौतमसम्म सुन तस्करमा कोही अछुतो छैन। वामदेव गौतमको दाबी। मैले 1 पैसा पनि भ्रष्टाचार गरिन। तस्करहरूसँग मेरो कहिले पनि सम्बन्ध भएन। रमेश खरेल बारे वामदेव गौतमको दाबी। मलाई मार्न रिभल्भर बोकेर हिँडेका थिए, पछि खुट्टा समाउन आए। नेपाली काङ्ग्रेसले 2084 को होइन अहिलेको चिन्ता लिनुपर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाइ। कम्युनिस्टहरूले बिपी चिन्न नसक्दा झापा आन्दोलन र माओवादी आन्दोलन भएको महामन्त्री शर्माको भनाइ। बन्जरे डाँडाका स्थानीयवासीको सहमति कार्यान्वयन हुने भएपछि उठ्न थाल्यो काठमाडौँ महानगरपालिकाको फोहोर। डडेलधुरामा विषालु च्याउ खाँदा 1 जनाको मृत्यु, कयौं भए गम्भीर घाइते। र 3 वर्षसम्म प्रहरीलाई 3000 फर्जी आकस्मिक कल गरेर सताउने महिला पक्राउ। लघु वित्तीय संस्था खारेजीको माग गर्दै काठमाडौँको राष्ट्र बैंक पर्यो घेराउमा। प्रकाश सपुतको दमाई महाराज युट्युबको ट्रेन्डिङको 1 नम्बरमा। भारतले बाँध खोलेपछि महाकाली नदीको सतह बढ्यो। सो क्षेत्रका नेपाली नागरिकहरू अत्यन्तै पीडामा। सुन प्रकरणमा माओवादीले अर्को दललाई आक्षेप लगाउन खोजेको नेकपा एमालेका सचिव शङ्कर पोखरेलको दाबी। माछा मार्ने जालमा फसेर पानीमा डुब्दा 1 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन सुन जाँचपाँच गराउन सेटिङ मिलाउने विमानस्थलका 3 कर्मचारी निलम्बित भएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका 3 कर्मचारी निलम्बनमा परेका हुन्। प्रारम्भिक अनुसन्धानमा 1 क्विन्टल सुन जाँचपाँच गराउन सेटिङ मिलाएको देखिएपछि उनीहरूलाई निलम्बन गरिएको छ। गत बुधबार हङकङबाट क्याथे एयरवेजको जहाज मार्फत बेरेक्सुमा लुकाएर ल्याइएको 100 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँचपाँच भएर निस्किएको थियो। विभागले भन्सार अधिकृत सन्तोष चन्द, खरिदार कुमार ढकाल र सरोज सुरेशलाई निलम्बन गरेको छ। अवैध 1 क्विन्टल सुन भन्सार पास गराएर बेहिबार ल्याउन कर्मचारी सहयोगी भएको देखिएकाले निलम्बन गरिएको विभागको भनाइरहेको छ। राजस्व अनुसन्धान विभागको टोलीले सुराकीका आधारमा सिनामङ्गलबाट ट्याक्सी सहित सुन बरामद गरेको हो। सो सुन प्रकरणमा विभागले हालसम्म 1 चिनिया र भारतीय नागरिक सहित 10 जनालाई पक्राउ गरेको छ।
दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिना सेटिङ त्रिभुवन विमानस्थलबाट सुन तस्करी हुनै नसक्ने दावी गरेका छन्। सेटिङ नभई यति ठूलो परिणामको सुन तस्करी हुन सम्भव नरहेको उनको खुलासा रहेको छ। विराटनगरमा आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै रासपाका सभापति रवि लामिछानेले भने बिना सेटिङ मिलोमतो नभई सुन तस्करी सम्भव नै छैन, तर उनले कुन लेभलको कुन ढङ्गको तस्करी हो भन्ने विषयमा भने अनुसन्धान गर्नुपर्ने बताएका छन्। सुन बरामद प्रकरणमा अनुसन्धान भइरहेकाले यस विषयमा थप टिप्पणी गर्न जरुरी नभएको उनको भनाइरहेको छ। तस्करीका विषयमा अनुसन्धान जारी छ। नेकपा एमालेले गृह मन्त्रालयको राजीनामा माग्यो भन्दैमा हामीले पनि त्यसै गर्नुपर्छ भन्ने छैन। अनुसन्धान नहुँदै राजीनामा माग्नु उचित होइन, रवि लामिछानेले बताएका छन्। अनुसन्धान नसकिदासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्य गर्ने र वास्तविकता थाहा पाएपछि मात्र आवाज उठ्ने उनले बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हामीले गृहमन्त्रीको राजीनामा माग्यौँ भने लिएरै छाड्ने समेत चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले त्रिभुवन विमानस्थलबाट भएको सुन तस्करी काण्डमा अनुसन्धान गर्न र सरकारलाई समय दिनुपर्ने समेत बताएका हुन्। पछिल्लो पटक 100 किलोभन्दा बढी सुन भित्रिएको विषयमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागिहाल्नुपर्ने समय नभएको समेत उनले बताएका छन्। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूको भेटमा अध्यक्ष रवि लामिछानेले सरकारले गलत तरिकाले अनुसन्धान भएको खण्डमा भने रासपाले त्यत्तिकै नबस्ने समेत नछाड्ने चेतावनी उनले दिएका छन्। उनले रासपाले गृहमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था भएको खण्डमा राजीनामा लिएरै छाड्ने समेत चेतावनी दिएका छन्। लामिछानेले विमानस्थलबाट नेपालमा लामो समयदेखि सुन तस्करी हुँदै आएको र धेरै पटक मानिसहरू पनि समातिने घटनाले सुन तस्करी सेटिङबाटै हुने कुरा प्रमाणित भएको समेत उनले बताएका छन्। कसैको राजीनामा मागेपछि लिनुपर्छ, राजीनामा माग्ने कुरा बुझेर हेरेर थाहा पाइसकेपछि मात्रै गर्ने कुरा हो। भर्खरै यो विषय सुन तस्करीमा आएको छ। सरकारकै कुनै न कुनै निकायले पत्ता लगाएको पनि हो। केही समय पर्खिनुपर्छ र हेर्नुपर्ने हो। दर्शकबिन यसैबीच यता वरिष्ठ अधिवक्ता एवं माओवादी केन्द्रका नेता रामनारायण बिडाडीले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रति शङ्का व्यक्त गरेका छन्। शनिबार दिउँसो सामाजिक सञ्जालमा लेख्दै रामनारायण बिडाडीले नेकपा एमालेको नियतमाथि शङ्का गरेका हुन्। उनले सुनदेखि मिटर ब्याजी विधेयकसम्म र नक्कली हुटानी शरणार्थी गिरोहदेखि ललित निवास जग्गा प्रकरणलाई सरकारले समात्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्ने नेकपा एमालेको नियतमाथि प्रश्न गरेका छन्। उनले यसो लेखेका छन्, जब सरकारले अवैध सुन समात्छ तब एमालेले आत्तिएर गृहमन्त्रीको राजीनामा माग्छ। जब मिटर ब्याजी तह लगाउन विधेयक पारित गर्ने दिन आउँछ तब सांसद चल्नै दिँदिन। जब नेपालीलाई भुटानी बनाउने गिरोहलाई सरकारले समात्छ तब प्रधानमन्त्रीको राजीनामा माग्छ। जब सरकारी जग्गा निजी बनाउनेलाई सरकारले जेल हाल्छ तब नेकपा एमाले यो सरकार ढाल्नै पर्छ भन्छ। जब पीडितहरूलाई राहत दिन विधेयक प्रमाणीकरण गर्ने बेला आउँछ तब खोचो थापेर कामको रेकी ढिलो गर्नको लागि वकिल खोज्न हिँड्छ। यो भ्रष्टाचारीको मतियार हो कि सेवक हो थाहा चाहियो भन्दै नेकपा एमालेलाई यो के साँच्चै भ्रष्टाचारी हो त भनेर उनले प्रश्न समेत गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले अवैध सुन नेपाल भित्राउन नेकपा एमालेको संलग्नता रहेको छ कि भन्दै प्रश्न गरेका छन्। शनिबार दिउँसो सामाजिक सञ्जाल मार्फत उनले आफ्नो धारणा सार्वजनिक गर्दै मुख्यमन्त्री जमल कटेलले नेकपा एमाले अवैध सुन ल्याउन सहभागी छ भन्दै प्रश्न गरेका हुन्। उनले अवैध रूपमा ल्याइएको सुन समात्न सफल भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री लगायतलाई बधाई दिनुपर्नेमा एमालेले विरोधमा जुलुस निकालेको प्रति आफू प्रतिक्रियाविहीन भएको समेत बताएका छन्। एमालेले अवैध सुन समात्नु हुँदैन भन्न खोजेको हो भन्दै मुख्यमन्त्री जमल कटेलले प्रश्न गरेका छन्। अवैध सुन लुकाई छिपाई ल्याइएको र राजस्व छली गरी एयरपोर्टबाट बाहिर निकालिसकेको अवस्थामा कर्मचारीको सक्रियतामा 100 भन्दा बढी किलो अवैध सुन समातियो र सरकारको नियन्त्रणमा आयो भनेका छन्। वर्तमान सरकारको नेतृत्व सम्हाल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, गृहमन्त्रीज्यू लगायत सबैलाई बधाई दिनुपर्नेमा अवैध सुन समातेको विरोधमा सडकमा राके जुलुस निकाल्नुपर्ने नेकपा एमालेको पार्टीलाई के भन्ने म त अक्क न बक्क भए उनले बताएका छन्। के अवैध सुन समाउनु हुँदैन भनेको हो एमाले कि एमाले अवैध सुन ल्याउनमा सहभागी छ, नत्र अलिकति लाज लाग्नुपर्ने होइन र नेकपा एमालेलाई उनले यस्तो बताएका छन्।
दर्शकबिन यता भने सुन प्रकरणमा सरकारलाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 5 वटा प्रश्न गरेका हुन्। नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले 100 किलो सुन प्रकरणमा सरकारलाई 4देखि 5 वटा प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, शनिबार सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले केही दिन अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको 100 किलो सुनबारे प्रश्न गरेका हुन्। उनले सुन प्रकरणमा सत्तामा रहेका विशेष गरी माओवादी केन्द्र पक्षधारहरूबाट अरूको गालामा बियाँ टाँस्ने धन्दा जारी रहेको समेत बताएका छन्। उनीहरूबाट जो सत्तामा छ उसँग प्रश्न गर्नु भनेको अपराध हो भन्ने भाष्य खडा गर्न खोजिँदैछ। उनले भने के कुनै एउटा राम्रो काम गरेका आधारमा सत्तापक्षीहरूले सबै प्रकारका कमजोरीबाट उन्मुक्ति पाउनु पर्दछ भन्ने सत्तापक्षीय दृष्टिकोण हो भन्दै उनले प्रश्न गरेका हुन्। यस दर्शक महानुभावहरू, प्रश्न गर्दै उनले 100 किलो सुन प्रकरणमा पनि त राजस्व अनुसन्धान विभागको नेतृत्वले जस पाएकै छ। बाहिर सुन समातिएका आधारमा एयरपोर्टको सुरक्षा प्रणाली र भन्सार प्रशासनले उन्मुक्ति पाउँछ र अनि उनले भने अनि त्यसको नेतृत्व गर्ने सरकारवाला नेतृत्वमाथि प्रश्न उठाउने कुरा अनुचित हुन्छ र हुँदैन। सत्ताको नेतृत्व गरिरहेको सरकारवाला निकायले यी प्रश्नहरूप्रति जवाबदेही हुनै पर्छ उनले बताएका छन्। दर्शकबिन, एयरपोर्ट भन्सारबाट 100 किलोभन्दा बढी सुन बाहिरिएको तथ्य सुराकीले दिएको सूचनाका आधारमा राजस्व अनुसन्धान विभागको टोलीले समात्न सफल भएको घटनाबाट पुष्टि भएको छ कि यसमा एयरपोर्टको सुरक्षा प्रणाली र भन्सार प्रशासनको मिलोमत्तो र जानकारी बिना यस्तो कुरा सम्भव हुन्छ र भन्दै माओवादी केन्द्र तथा गृहमन्त्री लगायतको हात रहेको भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रेस चौधरी नेपालका अध्यक्ष गणेश बस्नेत बीच भेटवार्ता भएको छ। अध्यक्ष बस्नेतले सुन प्रकरणमा दिएको अभिव्यक्ति विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी परेपछि उनी मन्त्री श्रेष्ठलाई भेट्न पुगेका हुन्। गृहमन्त्रीलाई भेटेर उनले गलत स्रोतका कारण मन्त्री श्रेष्ठको प्रतिष्ठामा आँच र असर परेकोमा दुःख व्यक्त गरेका छन्। मेरो समाचार स्रोत गलत रहेछ, त्यो कारणले तपाईँको प्रतिष्ठामा परेको असरप्रति दुःख व्यक्त गर्दछु। उनले भनेका छन् आफू भ्रष्टाचार विरुद्ध कुनै सम्झौता नगर्ने उहाँको अडानमा समर्थन गर्दै भ्रष्टाचार विरुद्धको अभियानमा एकबद्धता जनाइयो। माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग आज छलफल भयो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, उहाँले पुरानै मित्रवत शैलीमा गणेशजीले नै मेरो बारे यस्तो लेख्ने भनेर हाँस्नुभयो। मैले तपाईँहरूलाई नै किटान गरेर कहाँ लेखेको छु भने उनले बताएका हुन्। छलफलबाट निचोड निकालियो। अहिलेसम्मको असहमतिको अन्त्य गर्ने नेपाल प्रहरीको साइबर ब्युरोमा सचिवालयबाट मेरो विरुद्ध हालेको उजुरी फिर्ता भएको छ। धन्यवाद माननीय गृहमन्त्री नारायण काजी कमरेड, उनले बताएका छन्। केही बुझाइमा फरक परेछ, हामी बीच त नियत गलत थिएन। विमानस्थलमा बरामद सुन प्रकरणमा मैले प्रश्न मात्रै गरेको उनले बताएका छन्। अन्ततः गृहमन्त्री नारायण काजी श्रेष्ठले उनलाई माफी दिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाका प्रधानमन्त्रीसँग भेटवार्ता गरेका छन्। कम्बोडिया सरकारको निमन्त्रणमा निर्वाचन पर्यवेक्षणका लागि ओली गत असार 2 गते राति त्यसतर्फ प्रस्थान गरेका थिए। राजधानी नोमपेनमा आज शनिबार बिहान प्रधानमन्त्री हुन सेनसँग केपी शर्मा ओलीको भेटवार्ता भएको हो, उनको निजी सचिवालयले जानकारी दिएको छ। ओलीलाई विमानस्थलमा कम्बोडियाका परराष्ट्र मन्त्रालयका राज्य मन्त्री अधिकारीद्वारा स्वागत गरिएको थियो। उनीसँगै विभिन्न देशका 22 जना वरिष्ठ राजनीतिज्ञहरू अहिले निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा छन्। विमानस्थलमै पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राज गलानीसँग उनको भेटवार्ता भएको जानकारी प्राप्त भएको छ। त्यस्तै उनले नाइजेरियाका पूर्व राष्ट्रपति जेनेनाथ गुडलक सँग पनि शिष्टाचार भेटवार्ता गरेको सचिवालयले जानकारी दिएको छ। उनी पनि कम्बोडिया सरकारको निमन्त्रणमा निर्वाचन पर्यवेक्षणका लागि कम्बोडिया गएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले सेटिङ बिना विमानस्थलबाट सुन तस्करी असम्भव रहेको बताएका छन्। हिजो शुक्रबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार धमलासँग कुराकानी गर्दै उनले गिरिजा प्रसाददेखि नेकपा एमालेका वामदेव गौतमसम्मले सुन तस्करीलाई संरक्षण गरेको डरलाग्दो खुलासा गरेका छन्। पञ्चायत कालमा पनि हुन्थ्यो सेटिङ सुन तस्करी, दरबारले गराउँथ्यो। उनले भने प्रजातन्त्र आए पनि पार्टी चलाउनका लागि गिरिजा बाबुले सुन तस्करी गराउन भन्ने आशयले कुम्भबहादुर खड्का लगायतलाई निर्देशन दिनुभयो। सुन तस्करी सुरु भयो, त्यसपछि
कन्टिन्यू नेकपा एमालेको पालामा पनि वामदेव गौतमको बारेमा यहाँहरूलाई थाहा छँदैछ। उनले भने यस्तो सुन तस्करी सेटिङ बिना कसैको ग्रिन सिग्नल बिना हुँदैन। जब सेटिङ पुरा हुन्छ सबैले ओके भनेर ग्रिन सिग्नल भएपछि मात्र मान्छेले सुन तस्कर गर्छ उनले बताएका छन्। तस्करहरूको ग्राफिक बीचमै विवादको अवस्था आउँदा अहिलेको सुन तस्करीको काण्ड पर्दाफास भएको उनको अनुमान रहेको छ। सही ग्रुप बीचकै भित्रकै मान्छेबाट राजस्व अनुसन्धान विभागलाई सूचना गएको हुन सक्ने उनले बताएका छन्। यिनीहरूको ग्रुप एक आपसमा कोही विवाद भएपछि त्यही ग्रुपको भित्रको मान्छेले राजस्व अनुसन्धानलाई इन्फर्मेसन दियो, त्यो अनुसार यो प्रक्रिएको हो। यसमा त्यही ग्रुप भित्रमा विवाद भयो भने उनीहरूले नै इन्फर्मेसन दिन्छन्, त्यसरी नै भएको हुनुपर्दछ, रमेश खरेलले बताएका छन्। दर्शकबिन वामदेव गौतमले यता भने जवाब दिँदै मैले एक पैसा पनि भ्रष्टाचार गरिन, तस्करहरूसँग मेरो कहिले पनि सम्बन्धन भएन भन्दै जवाब फर्काएका छन्। यता पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले नेपाल प्रहरीका पूर्व डिआइजी तथा हाल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेललाई आफूलाई मार्न हिँडेको आरोप लगाएका छन्। शनिबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै गौतमले रमेश खरेलले